मिस्टर ह्याप्पी टाइममा यहाँहरूलाई धेरै स्वागत छ। आज हामीले हजुरहरूको लागि पाङ्ग्रा फ्राई यानि कि चिकन गिब्लेट्सको रेसिपी लिएर आएका छौँ। पाङ्ग्रा फ्राई बनाउन एकदमै सजिलो छ र यसलाई चिउरा र अचारसँग हजुरहरूले खाजाको रूपमा सर्भ गर्न सक्नुहुन्छ। आशा गर्छौँ आजको रेसिपी हजुरहरूलाई मनपर्नेछ। ल सुरु गरौँ है त। पाङ्ग्रा फ्राईको लागि चाहिने सामग्रीहरूमा थोरै हरियो प्याज, एउटा गोलभेडा, थोरै हरियो धनियाँ, आधा रातो प्याज, 3वटा जति लसुन र 1 टुक्रा अदुवा, 3वटा जति हरियो खुर्सानी, सानो 1 चम्चा खुर्सानीको धुलो, 2 चम्चा तेल, 1 चम्चा जिराको धुलो, 1 चम्चा धनियाको धुलो, स्वादअनुसार नुन, आधा चम्चा बेसार, 3वटा जति सुकेको रातो खुर्सानी, थोरै जिरा, 10वटा जति टिमुर, 2वटा तेजपत्ता। प्रायजसो पाङ्ग्रा फ्राईमा टिमुर युज गरिन्न, तर हजुरहरूले एकताल अवश्य पनि ट्राई गर्नुहोला। यसले पाङ्ग्रा फ्राईको स्वाद एकदमै छुट्टै र मिठो बनाउँछ। र 1 किलो पाङ्ग्रा हजुरहरूले आफ्नो आवश्यकता अनुसार सामग्रीहरूलाई थपघट गर्नुहोला। सबैभन्दा पहिला हामी पाङ्ग्रालाई जिरा र तेजपत्ता राखेर 10 मिनट जति बोइल गर्छौँ। पाङ्ग्रालाई जिरा र तेजपत्तासँग राखेर बोइल गर्दा त्यसमा भएको र स्मेल हट्न जान्छ। पाङ्ग्रालाई लगभग 75% पाक्ने गरी बोइल गर्नुहोला। यस पछाडि पाङ्ग्रालाई चिसो पानीमा पखालेर यसरी सानो सानो पिसमा काट्नुहोला। अब पाङ्ग्रा फ्राई गर्नको लागि प्यानमा 2 चम्चा जति तेल राम्रोसँग तातिसकेपछि सुकेको खुर्सानीलाई फुर्याइदिउँ। अब पाङ्ग्रालाई पनि राखेर मजाले चलाउँदै 8 देखि 10 मिनट फ्राई गर्ने। हजुरहरूले यसरी फ्राई गर्दा छोप्न पनि सक्नुहुन्छ, तर डढ्न चाहिँ नदिनुहोला। पाङ्ग्रालाई 10 मिनट जति भुटेपछि यतिको ब्राउन हुन्छ र सबै मसलाहरूलाई पनि राखिदिउँ। आधा चम्चा बेसार, 1 चम्चा जिराको धुलो, 1 चम्चा धनियाको धुलो, 1 चम्चा रातो खुर्सानीको धुलो र स्वादअनुसार नुन राखेर मसलालाई एकैछिन फ्राई गर्ने। अब 1 चम्चा अदुवा र लसुनको पेस्टलाई पनि राखिदिउँ। अब पाङ्ग्रालाई छोपेर मजाले 5 मिनट जति पकाउनु होला। पाङ्ग्रालाई बीचबीचमा चलाउन नभुल्नुहोला, नत्र भने डढ्न सक्छ। अब गोलभेडालाई मसिनो टुक्रा गरेर राखिदिउँ। गोलभेडा राम्रोसँग पाकिसकेपछि पाङ्ग्रा फ्राई लगभग रेडी भयो। अब रातो प्याज, हरियो प्याज, थोरै धनियाँ र टिमुरलाई माथिबाट राखेर राम्रोसँग चलाइसकेपछि पाङ्ग्रा फ्राई सर्भ गर्नको लागि रेडी भयो। हेर्नुहोस् त, पाङ्ग्रा एकदमै मसलादार देखिएको छ। अब यसलाई चिउरा र सलादसँग सर्भ गरौँ है त। आशा गरौँ आजको रेसिपी हजुरहरूलाई मन पर्यो। हजुरहरूले पनि यसै गरी पाङ्ग्रा फ्राई बनाएर घरमा इन्जोय गर्नुहोला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। We will see you soon in our next video. Till then, namaste.